दर्शकवृन्द नमस्कार, म बोल्दैछु manish सदाको जस्तै आज पनि म तपाईहरुको बीचमा ChatGPT को बारेमा र तपाईले ChatGPT लाई आफ्नो मोबाइलमा कसरी लगइन गर्नु जसको बारेमा लिएर आएको छु। यदि तपाई मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला। दर्शकवृन्द आजको विषयवस्तुतिर लागौं। ChatGPT ले प्रश्नहरुको जवाफ दिन्छ। ChatGPT प्रशिक्षण डेटामा संरचित र असंरचित डेटा मिश्रण समावेश छ। ChatGPT लाई OpenAI को द्वारा विकसित भाषामा मोडेल छ। ChatGPT लाई विभिन्न प्रकार प्रमोटरहरु मानव जस्तै प्रक्रिया प्रतिक्रियाहरु उत्पन्न गर्न इन्टरनेट विधि दायरामा तालिम दिएको छ। ChatGPT लाई लगइन गर्न बित्तिकै 5 दिनमा 1 करोड युजर भइहालेको थियो र ChatGPT लाई OpenAI एक कृत्रिम बुद्धिमत्ता अनुसन्धान प्रयोगशालाद्वारा बनाइएको हो र ChatGPT लाई जनवरी 30 संस्करण गरिएको थियो। दर्शकवृन्द म तपाईलाई आफ्नो मोबाइल स्क्रिन शेयर गर्न चाहन्छु। दर्शकवृन्द तपाईले हेर्नु भएको छ, म आफ्नो मोबाइल स्क्रिन तपाईहरुको सँग शेयर गरिहालेको छु। दर्शकवृन्द म डिस्क्रिप्सनमा लिंक दिइहालेको छु। क्लिक गर्न बित्तिकै तपाईको मोबाइल फोनमा यस्तो तरिकाले खुलिहाल्छ। दर्शकवृन्द अब के गर्नुपर्छ भने जहाँ लेखेको छ ट्राई ChatGPT त्यहाँ क्लिक गरिदिनु होला। अब जहाँ लगइन को अप्सन छ त्यहाँ क्लिक गरिदिनु होला। अब जहाँ कन्टिन्यू विथ गुगल छ त्यहाँ क्लिक गरिदिनु होला। दर्शकवृन्द यो तपाईलाई तपाईको जीमेल आईडी को अप्सनमा लिएर जान्छ। तपाई यति मध्ये कुनै एकवटा जीमेल आईडी सिलेक्ट गरिदिनु होला। म यति मध्ये एउटा एक जीमेल आईडी सिलेक्ट गरिहाले। अहिले यहाँ प्रोसेस हुँदैछ। यहाँ कन्टिन्यू गरिहाल्नु। यहाँ तपाईले आफ्नो मोबाइल नम्बर हालिहाल्नु। म आफ्नो मोबाइल नम्बर हालिदिदैछु। कोडमा क्लिक गरिदिनु होला। अब एउटा कोड आउँछ त्यो यहाँ भरिदिनु होला। म कोड हालिसके आफै भेरिफाई गरिहाल्यो। दर्शकवृन्द अब हेर्नु होला तपाईले यो खुलिहालेको छ। अब हामी यहाँ जे पनि गर्न सक्छौं। म यहाँ लेख्दै छु हाई। यहाँ छ, यहाँ क्लिक गरिदिनु होला। यहाँ के लेख्यो हेलो हाउ क्यान हेल्प यु। म लेख्छु यस आई क्यान हेल्प यु। सेट गरिदिए। दर्शकवृन्द तपाईले यसलाई कुनै पनि क्वेशन भन्न सक्नुहुन्छ। जस्तै म यहाँ टाइप गर्छु राइट फर एजुकेसन। म यहाँ 500 वर्ड गरिदिदैछु। सेट गरिदिए। एकदम यो धेरै फास्ट लेख्छ। तपाईले हेर्नु भएको छ कति फास्ट लेखिराखेको छ। 500 वर्ड म भनेको छु भने यो 500 वर्ड पूरा गरेर नै दिन्छ। हेर्नुहुन्छ दर्शकवृन्द। अनि अहिले अरु लेख्न सक्छ। म यसलाई अहिले चाहन्छु बन्द गरिदिनु। यहाँ हेर्नुहुन्छ, यहाँ क्लिक गरिदिनु आफै बन्द भइहाल्छ। अनि म यहाँ भन्छु यसलाई रोमन नम्बर लेख्न। राइट फर रोमन नम्बर 1
1 to 400 भन्छु म यसलाई 400 यहाँ छ सेट गरि दिनु होला यो लेख्न थाल्छ हेर्नु भएको छ यो रोमन नम्बर पनि लेख्दै छ अनि तपाईले यसको सँग म्याथमेटिक्स पनि क्वेशन गर्न सक्नुहुन्छ हेर्नु कति फास्टमा लेखिराखेको छ सबै राइट छ दर्शकवृन्द तपाईले हेर्नु भएको छ यो यतिसम्म मात्र लेखेको छ अब भन्छु म यसलाई लेख्न साइन्स बुकको बारेमा या म्याथ बुकको बारेमा म्याथै बुकको बारेमा भन्दैछु राइट फर म्याथ्स बुक म सेन्ड गरिदिए अनुभव लेख्दै छ यो हेर्नु भएको छ तपाईले हेर्दै हुनुहुन्छ तपाईले च्याट जीपीटीले के लेख्दै छ यो अहिले धेरै लेख्छ म यसलाई अब भन्छु रोक्नको लागि यहाँ क्लिक गर्छु यो आफै रोकिहाल्छ दर्शकवृन्द यो इंग्लिशमा लेखेको छ तपाईले नेपाली गर्नु छ भने तपाईले के गर्नुपर्छ हेर्नु यहाँ सबै इंग्लिशमा नै छ एउटा पनि नेपालीमा छैन भने जहाँ तीनवटा डट छ त्यहाँ क्लिक गरिदिनु होला जहाँ ट्रान्सलेट को छ त्यहाँ क्लिक गरिदिनु होला म अहिले यो गरेको छु यो सिस्टम बनाएको छु अनि सबै आइहाल्यो नेपालीमा ट्रान्सलेट भइहाल्यो तपाई के गर्नु होला यहाँ तीन डट छ यहाँ क्लिक गरिदिनु होला मोर ल्याङ्ग्वेजमा क्लिक गरिदिनु होला जति छ यहाँ आइहाल्छ तपाई सबै भाषा यहाँ आइहाल्छ तपाईले हेर्नुहुन्छ यहाँबाट नै तपाईले आफ्नो देशको नेपाल भाषा सिलेक्ट लिनु होला अनि यो सबै नेपालीमा भइहाल्छ दर्शकवृन्द यो भिडियो तपाईलाई मन पर्यो भने लाइक सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला भिडियो हेरिदिनु भएमा धन्यवाद